नमस्कार सम्पूर्णमा अनि आउँदै गरेको हिन्दूहरूको महान दोस्रो चाड तिहारको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। आज मैले तिहारको कथा लिएर आएको छु। यो तिहारको साथसाथै यमराज र यमुनाको कथा हो। यमराज र यमुनाको र कसरी जन्म भयो भन्ने कुरा यस कथाबाट थाहा पाउन सकिन्छ। यो कथा धेरै समय पहिलेको कथा हो। त्यति बेला विश्वकर्मा वैज्ञानिक थिए। यमराज र यमुना विश्वकर्माको नाति नातिना थिए र तिनै यमराज र यमुनाबाट नै तिहारको सुरुवात भएको हो। सुरु गरौँ है त कथा। विश्वकर्माले श्रीकृष्णको द्वारिका अनि रावणको सुनै सुनको लङ्काको निर्माण गरेका थिए। उनका 3 जना छोरीहरू थिए, रिद्धि, सिद्धि र संज्ञा। ती 3 जना छोरीहरू मध्ये 2 छोरीहरू रिद्धि र सिद्धिको भगवान शिव र पार्वतीका छोरा गणेशसँग विवाह भएको थियो भने कान्छी छोरी संज्ञाको विवाह भएको थिएन। उनी निकै सुन्दर र शालीन थिइन्। त्यही उनको सुन्दरता र शालीनताबाट मोहित भएर सूर्यनारायण उनको हात माग्न भनेर विश्वकर्मा बाबाको घरमा आइपुग्दछन्। उनको विशाल महलमा त्यस दिन कान्छी छोरी संज्ञा एक्लै थिइन्। उनी बगैँचामा पुतलीहरूसँग फुलहरूसँग रमाइरहेकी थिइन्। त्यतिकैमा त्यहाँ सूर्यनारायणको आगमन हुन्छ। उनको तेजिलो प्रकाशले गर्दा संज्ञाले उनलाई हेर्न सक्दिनन्। यसरी तेजस्वी सूर्यनारायण आफ्नै अगाडि आएको देखेर संज्ञाले उनको त्यस तेज प्रकाशलाई हेर्न नसकी आँखा चिम्लिन्छन्। अनि आफूलाई अति नै मन परेर बिहा गर्छु भनेर आएका सूर्यनारायण ती सुन्दरीले आफूलाई देख्ने बित्तिकै आँखा चिम्लेको देखेर उनलाई निकै रिस उठ्छ। उनले संज्ञालाई भन्दछन्, ए नकचरी केटी, घरमा पाहुना आएपछि स्वागत सत्कार गर्नु त कहाँ हो कहाँ, अझ आँखा चिम्लेर देखेको नदेखेको झैँ गर्छस्। यो मेरो घोर अपमान भयो। तैँले यस्तो अपमान गरेको हुनाले मैले तँलाई श्राप दिन्छु। तेरो यस्तो छोरो प्राप्त होस् कि जो सबैको मृत्युको कारण बनोस्। एक्कासी जङ्गेर बोलेको देखेर संज्ञाले डराउँदै र विनम्र हुँदै भन्ने गर्दछिन्, हे अजनबी, मैले हजुरलाई चिनिनँ, तर हजुरको तेज अति नै कडा प्रकाशले गर्दा मेरो आँखाको ज्योति नै बिगारिदिला जस्तो भयो। त्यसैले मैले आँखा चिम्लेको हुँ। अब कृपा गरेर यो तेज अलिकति कम गरिदिनु भयो भने मैले आँखा खोल्न सक्थेँ। सूर्यदेवले संज्ञाको समस्या बल्ल बुझे। त्यसपछि उनले आफ्नो तेजलाई खिचेर स्वाभाविक रूपमा प्रस्तुत भए। संज्ञाले बिस्तारै बिस्तारै डराउँदै डराउँदै आँखा खोले। आफ्नो अगाडि अति नै सुन्दर युवक उभिएको पाएर संज्ञाको मन चञ्चल र काकुती लागे जस्तो भयो। उनको खुट्टा लुलो भयो। संज्ञाले उति नै लजाएको आँखाले याचनापूर्वक घुरेर हेर्दै बिन्ती गरिन्, हे अलौकिक महापुरुष, तपाईँले एकै नजरमा मेरो मन हरिदिनु भयो। संज्ञाको यस्तो चञ्चल हालत देखेर सूर्यदेवले भने, हे सुन्दरी, तिम्रो सुन्दरताबाट मोहित भएर म यहाँ आएको थिएँ। तिमीलाई भेटेर अति नै खुसी लाग्यो। अब तिमीलाई पुत्रीको पनि वरदान दिन्छु। ती पुत्री तिमी जस्तो हरेक प्रकारले चञ्चल र ठुलो हृदय भएकी हुनेछिन्। यसरी सूर्यदेवको श्राप र आशीर्वाद दुवैको कारणले संज्ञाले 2 जना सन्तानलाई जन्म दिन्छन्। उनको जेठो छोरा एम जन्मे। यी तिनै एम हुन् जो पछि यमलोकको राज्य गरेर बसे। त्यसपछि उनको नाम यमराज रहन गयो। उनको काम नै सम्पूर्ण प्राणीको मृत्युको समयको निर्धारण गर्ने र उनीहरूलाई मृत्युपछि सजाय वा पुरस्कार के दिने भन्ने कुराको निर्णय गर्ने उनको काम भयो। त्यस्तै संज्ञाको दोस्रो सन्तानको रूपमा छोरी जन्मिन्, जसको नाम एमी राखियो। उनी सानैदेखि नै अति नै चञ्चल र सुन्दर थिइन्। एमीले पछि एउटा नदीको रूप धारण गरेर बग्न थाले र मानिसहरू त्यसैमा पाप पखाल्ने र स्वच्छ बनाउने काम गर्न थाले र त्यहाँदेखि नै उनलाई आजकाल यमुना भनेर चिनिन्छ। सम्पूर्ण प्राणीको मृत्युको जिम्मा लिएका यमराजको दैनिक अति नै व्यस्त थियो। सधैँ त्यही काम गर्दा गर्दै आफ्नो दैनिकीबाट उनी निकै आत्तिसकेका थिए। उनी वाक्क दिक्क र प्याक्क भएका थिए। तर जतिसुकै दिक्क भए पनि यमराजले त्यो काम भने छोड्न सक्दैनथे। हर दिन, हर रात, हर पल मानिसहरू, जीवहरूको मृत्यु उनको फल हिसाब गरेर बस्नु कति दिक्क लाग्दो काम होला।
मृत्यु, रोदन, पीर, व्यथा जस्ता कुराहरूबाट दिक्क भएका यमराजलाई एक दिन एउटा कागले निमन्त्रणा पत्र लिएर आइपुग्छ। त्यो निमन्त्रणा पत्र उनकी बहिनी यमुनाले पठाएकी थिइन्। कामको व्यस्तताले गर्दा उनले सबै परिवार आफन्त सबैलाई बिर्सिएका थिए। बहिनीले निमन्त्रणा पठाएको भए पनि उनी जान सक्ने अवस्था भने थिएन। उनी गएपछि मानिसहरू मर्न छोड्छन् र हाकार मचिन लाग्छ भन्ने उनलाई लाग्दथ्यो। तर बहिनीको निमन्त्रणा पत्रले उनलाई उनको बाल्यकालको याद दिलाउँछ। त्यति बेला यमुना अति नै चकचक गरेर उनलाई दुःख दिन्थिन्। जति चकचक गरे पनि उनलाई यमुनाले जस्तो स्वच्छ मनले अरू कसैले पनि माया गरे जस्तो लाग्दैनथ्यो। त्यसैले यमुना उनको साह्रै प्यारी बहिनी थिइन्। तर तिनै बहिनीसँग पनि नभेटेको जुगौँ भइसकेको थियो। त्यसैले यसरी सोच्दा सोच्दै यमराजले त्यस्तै मेरी बहिनी कस्ती भयो होला भन्ने लाग्यो। तर उनलाई भेट्न जानुभन्दा पनि यही बोलाउनु पर्यो भनेर सोच्दछन्। तर काम गर्दा गर्दै उसलाई बोलाएर यस्तो विभत्स दृश्य देखाउनु भन्दा म आफू नै जान ठिक होला, मैले नै फुर्सद मिलाउनु पर्यो भन्ने सोच्छन्। उनलाई के गरौँ कसो गरौँ हुन्छ। त्यस दिन राति राम्रोसँग पनि सुत्न सक्दैनन्। बहिनीसँग खेलेका हाँसेका त्यस्ता कुराहरू याद आए अनि यसरी त भएन भन्ने सोचेर उनले आफूलाई आफू नहुँदा अरूले गर्न मिल्ने कामहरूको सूची बनाउन थाल्छ। त्यसरी आफूले छोडेर जाँदा पनि एक दिन यमलोकको काम चल्ने उनले देख्दछन्। त्यसपछि उनले आफ्ना सहयोगीहरूलाई बोलाएर एक दिन बिदा दिनुपर्ने भयो, त्यतिन्जेलको लागि यमलोकको काम सम्हालिदिनु पर्यो भन्दछन्। यसरी उनका कुरा सुन्ने बित्तिकै सबै कर्मचारी डराउँछन् र उनीहरूले एक दिन काम ठप्प भयो भने त बिजोग हुन्छ भन्दै विरोध गर्न थाल्छन्। त्यसपछि यमराजले सबैलाई चित्त बुझ्ने गरी कामको जिम्मा लगाइदिएर एक दिन बहिनी कहाँ जानको लागि तयार हुन्छन्। उनले बहिनी यमुनालाई भेटेर कुशल मङ्गल कुरा बुझेर फर्किने सोचमा यमुनाको घरतर्फ लाग्दछन्। उता यमुनाले यसअघि पनि यमराजलाई बोलाउनका लागि धेरै प्रयास गरेकी थिइन्। उनले धेरै रङ्गी चराहरूसँग खबर पठाइसकेकी थिइन्। तर यमराजलाई कहिले पनि फुर्सद मिलेको थिएन। जति निमन्त्रणा पठाउँदा पनि उनले नआएकोले यमुनाले रिसाएर यस वर्ष नराम्रो कालो कागसँग सन्देश पठाएकी थिइन्। यसरी राम्रा चराहरूले लगेको निमन्त्रणालाई स्वीकार नगरेर नआएपछि यो कालो कागले लगेको निमन्त्रणालाई पनि के स्वीकार गर्लान् भन्ने उनलाई लागेको थियो। तर जब उनले परैबाट भैँसीमाथि चढेर यमराज आफूतिर आइरहेको देखिन् तब उनको खुसीको सीमा नै रहेन। उनले खुसी हुँदै कागलाई बोलाइन् र उसलाई पूजा आजा गरेर हरेक प्रकारको मिष्टान्न भोजन गराइन्। यसरी बहिनी यमुनाको खबर दाजु यमराजसम्म पुर्याएको उपलक्ष्यमा नै कागको पूजा आजा र मिठो भोजन खुवाई काग तिहार मनाउँदै आइरहेको मानिन्छ। उता काग पनि आफूले लगेको निमन्त्रणालाई स्वीकार गरेर बहिनी यमुनाको घरमा यमराज आएको देखेर निकै खुसी हुन्छ। यता यमुनाले हतार हतार दाजुको स्वागत गर्नका लागि तयारीमा लाग्छन्। यमुनाले भव्य दीपावली र पूजा आजा गरेर दाजु यमराजको स्वागत गर्दछन्। यसरी भव्य स्वागत गरेको देखेर यमराज पनि खुसी भई कागलाई पनि धन्यवाद दिन्छन् र त्यस समयदेखि नै काग पनि यमराजको अत्यन्तै प्रिय भक्त बन्दछ। खासमा यमराज यमुनाको हालखबर बुझेर एक दिनमै फर्कने चाँजो मिलाएर आएका थिए। तर यति धेरै लामो समयपछि आएका आफ्ना दाजुलाई यमुनाले सजिलै जान दिएनन्। यमराजले यमुनालाई म नगए यमलोकको सबै काम ठप्प हुन्छ। आज एक दिनको लागि मैले शुम्भ र अशुम्भलाई काम सम्हालिदिन लगाएर आएको हुँ। यमुनाले भोलिको काम पनि उनीहरूलाई नै सम्हालिदिन आग्रह गर्दछन्। तर यमराज मान्दैनन्। यसरी नमानिसकेपछि यमुनाले आफ्नो कुकुरलाई बोलाएर यमराज भोलि र पर्सि पनि यमलोक नआउने खबर यमलोक पुर्याउन लगाइदिन्छन्। यसरी बहिनीको जिद्दीको अगाडि उनको केही लाग्दैन र त्यही कुकुरलाई सबै विवरण बताएर यमलोक पठाउँछन्। कुकुर यमराजको दूत बनेर यमलोक पुगेर सबै विवरण दिएर आइपुग्दछ। त्यसरी कुकुर फर्केर आएपछि यमुनाले कुकुरलाई पनि पूजा आजा गरी
स्वागत सत्कार गर्छिन्। कुकुरले यमदूतको रूपमा सन्देश लान सहयोग गरेकोमा उनले कुकुरलाई मिष्टान्न भोजन गराएर धन्यवाद दिन्छन्। यसरी नै त्यति बेलादेखि नै कुकुरलाई यमदूतको रूपमा मानी खबर आदान प्रदान गर्ने भएकाले नै कुकुरको पूजा आजा गरेर कुकुर तिहार मनाउन सुरु गरिएको हो। त्यही समयमा नै देवी लक्ष्मीको यमराजलाई भेट्नुपर्ने एउटा काम आइलाग्दछ। उनी यमलोकमा यमराजलाई भेट्न जान भनेर लागेकी थिइन्। उनले यमराज बहिनी यमुनाको घरमा आएको थाहा पाएर आफ्नो वाहन गाईलाई यमुनाको घरमा यमराजलाई भेट्न आउने सन्देश पठाउँदछिन्। यसरी देवी लक्ष्मी आफ्नो घरमा आउन लागेको थाहा पाएर यमुनाले घरभरि दीपावली गरेर पूजा आजाको बन्दोबस्त गर्दछिन्। देवी आउने बाटोलाई श्रृङ्गार गर्न थाल्छिन्। त्यसको साथसाथै लक्ष्मी देवीको सन्देश लिएर आउने गाईलाई पनि पूजा गर्दछिन्। लक्ष्मी पूजाको दिन लक्ष्मी र यमराज दुवैले यमुनाको घरमा बसेर भलाकुसारी गरे र त्यस दिनदेखि नै गाईलाई पूजा आजा गरी लक्ष्मी पूजा गर्दै आइरहेको मानिन्छ। यसरी 3 दिनसम्म बहिनी यमुनाको घरमा बसिसकेपछि चौथो दिन उनी यमलोक फर्कने विचार गर्दै आएका थिए। हुन त उनलाई बहिनीको साथमा बस्न पुगेकै थिएन, तर पनि कामलाई धेरै दिनसम्म छाड्न हुँदैन भन्ने भएर उनी फर्कने विचार गर्दै गर्दा लक्ष्मीको सन्देश सँगै लिएर आएको गाईसँगै आएको गोरुले भन्न थाल्दछ, जोर दिनमा फर्किनु उचित हुँदैन, त्यसैले 5औं दिनमा फर्किनु राम्रो हुन्छ। गोरुको यस्तो कुरा सुनेर यमुना अति नै प्रसन्न भएर गोरुलाई मिष्टान्न भोजन गराए। यसरी गोरुलाई मिष्टान्न भोजन र पूजा आजा गरेर गोवर्धन तिहारको पूजा गरिन्। यसरी नै गोवर्धन तिहारको सुरुवात भएको मानिन्छ। गोवर्धन तिहारको भोलिपल्ट 5औं दिन यमुनाले दाजु यमराजको भव्य पूजा गरेर बिदाई गर्ने तयारी गर्दछिन्। यसरी यमराजलाई बहिनी यमुनाले रङ्गी चङ्गी टीका लगाइदिएर पूजा गरेर बिदा गरेकी थिइन् रे। त्यसैले नै त्यस दिनदेखि त्यो दिनलाई नै भाइटिका भनेर मनाउँदै आइरहेको किंवदन्ती रहेको छ। तिहारको कथा यही सकिन्छ। यस्तै अरू रोचक कथा लिएर अरू दिन उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद। यस्तै नयाँ कथाहरू सुन्नको लागि मेरो यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न भने नबिर्सिनु है त।